सिसिमी परम प्यारी बहिनीलाई हाताले समाएर डोर्याउँदै लौ हेर तिमी ठुली हुलुक्कै पढ्यौ जेवा पनि देश विदेश गाकी छौ अब तिमीले हो विवाह गर्नुपर्ने कुरा छ म जस्तो कंसको परम बहिनीले जस्तो पाई लुती लुते पुतेकलाई दिएर सारा किसिमको इज्जत फाल्नु छैन हेर चटक्क परेको खोज्नु पर्ने हुन्छ तर जल्लाई हेर्यो कंसको ज्वाई भनेर जल खान लाजै लाग्ने भयो कसलाई खोजौँ कहाँ गयो के गरौँ भनेर आफ्नै परम बहिनी देवकीको विवाहको त्यो सिसिमको तयारी गर्न कंसले सारा खोज्दै गयो कसैले ल्याएको चित्त हुँदैन वसुदेव नाम गरेका यसको कंसकै बाल सखा हुने नि बचपनका साथी तिनै साथी ज्ञानी पनि छन् दुई तिन विवाह चार विवाह वसुदेवका सात विवाह भइसकेका छन् त्योभन्दा पहिला अष्टमै भए पनि मानेछन् भने मेरी बहिनी दिइदिन्छु विचार गर्छु भनेर अहिले कंस नाम गरेको व्यक्तित्वले वसुदेवलाई दिव्य तरिकाले निमन्त्रणा गर्ने हो जय बोलो भागवत भगवान बो वसुदेव दिव्य तरिकाले पञ्चे बाजामा ठटिएर दिव्य तरिकाले अहिले आउनु हो जय बोलो वसुदेव भगवान को थप थप बस्नु देखिन्छ बस्नु देखिन्छ न हल्ला नगरिस मेरो प्यार हुनेवाला जवाई लौ तपाईँ रातो आसनमा बसिबस्यो अब जे भए पनि मेरी हुर्काकी बढाकी यत्री बनाकी पुल्टे सिसिमकी बहिनीलाई विवाह गराउँदैछु पञ्चे बाजा बजाउनेहरू तयारी छ विवाहको तयारी गर्नेको सारा टेन्ट पण्डाल खाना पकाउने बाजा बजाउने जन्ती सारा तयारी गरायो त्यति मात्र होइन लो सबैले स्वागत गर्न तयारी छ भोकाले चलन थियो पहिला पहिला विवाह गर्ने बेलामा बाजा बजाउनेहरू त्यस्तै नाच्नेहरू तयारी छ दाइजो दिनेहरू तयारी छ सुलोक भन्नेहरू तयारी छ तयारी छ माइक खेच्ने प्रकाश बाबा र सुन्दर भाइ तयारी छ विवाहको तयारी यस्तो हुन्थ्यो पहिला पहिला आजकल यसो मन्दिरमा ल दुई मिनटमा विवाह भइन्छ के बन्दुकीहरू तोप पड्काउनेहरू तयारी छ तयारी छ गुरु पुरोहितहरू सबै तयारी छ तयारी छ सिन्दुर हाल्ने जति सिन्दुर हाल्ने बेलामा माइतीहरू भित्र पस्न तयारी छ तयारी छ तयारी छ सारा किसिमको कंसले घोकै हलायो सारा तयारी भइसकेपछि पञ्चे बाजाका साथमा अहिले दिव्य तरिकाले मेरो भगवान परमात्माको विवाहको तयारी गर्न पुरोहित नाम गरेका व्यक्तिको वृन्दावनबाट एउटा भरत नाम गरेका ब्राह्मणलाई बोलायो देख्दै पुरोहित जस्तो टपक्क खाएको बचपनमै पढेको वृन्दावनमा केही न केही जानेको यहाँ विवाह गराउन मन परेन त नि सारा किसिमले पुरोहितलाई पनि ट्याक्कै बोलायो आऊ है भरतजी त्यसका साथमा सारा किसिमको तयारी भयो वरमाला पहिलाउने तयारी पञ्चे बाजाहरूको त्यस किसिमको घनघनावटमा कंसले ल उठ भनेर दुइटै बहिनी र ज्वाइँ हुनेवाला ज्वाइँलाई उठाएर फुनु फुनु कलशले तिन परिक्रमा गर्न लगायो लौ त्यस किसिमको बेलामा मङ्गल स्वस्ति बाजन त्यही किसिमको बेलामा पञ्चे बाजा घनन
लौ दुलाले दुलैलाई सुनै औठी लगाइदिने आगी गरेछन् औठी सारा किसिमले लगाए ताली बजाउने औठी लाउन ताली लाउने कति सोझाउने फेरि बिहामा आउँदा पनि ताली नै बजाउने सबै जन्ती खान मात्रै तयारी मात्रै सारा किसिमको विवाह हो दुलाले दुलैलाई दुलैले दुलालाई स्वयम्वरको तयारी मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय मनोहरि यस शिशुका मन्त्रहरू वाचन गरेर कंस नाम गरेको ती शिशुको व्यक्तित्वले मथुराको राजाले अहिले हेर मेरा हुने वसुदेव जवाई यत्रो हुर्काए पढाए अत्यन्त राम्रो तरिकाले कार्य गराए पण्डितलाई बिचरा पैसै नदिएको जहाँ पनि विवाह गर्ने बेला काटो काँफहरू भए सुखको दिन जान्दैन जातले विवाहमा सबभन्दा हेपिने भने पण्डित बिचरा न खान कसैले सोध्छ नाच्ने नाच्छन् गाउने गाउँछन् दाजु दिनी लिन्छन् औठीलाई दिन लाउँछन् हेरे हेरे पण्डित बिचरा सारा किसिमले व्यवस्था गरायो वसुदेवलाई दिव्य तरिकाले कंसले हुर्का सम्झाउन थाल्यो हेर तिमीलाई अब मैले तिलको जौसँग दान गरी गएँ अहिलेसम्म हुर्काई बनाए ज्ञानी बनाए घरमा लगेर दुःख नदिनु अब जे गरे पनि मारे पाप पाले पुण्य दाइजो सहित आज तिम मेरी प्यारी बहिनीको हात तिम्रो हातमा टपक्क राखिदिन्छु भनेर थपक्कै थमाइ गयो त्यस किसिमको तरिकाले विवाह सम्पन्न गराएर पञ्चे बाजा र त्यस किसिमका दिव्य तरिकाका बाज गान गराउँदै अहिले मेरी प्यारी बहिनीलाई पुर्याउन जान्छु भनेर अहिले त्यस किसिमको कंसले आफूले नै र त्यस किसिमको तरिकाले हाँकिकन आफ्नो ज्वाइँ र वसुदेव र देवकीलाई छोड्याउन छोड्याउँदै छोड्याउन ढक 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 गर्दै गयो जसलाई त विवाहको लागि छोड्याउन पुर्याउन जाँदैछस् त्यसैको आठौँ गर्भबाट तेरो मृत्यु हुन्छ भनेर जब आकाशवाणी भयो कंसले दिव्य तरिकाले नाम रह्यो बीच बाटोमा आकाशवाणी हुन्छ बीच बाटोमा आकाशवाणी हुन्छ कुखबाट तेरो काल जन्मन्छ Oh, my God.
लम्की झम्की गर्दै तँलाई मान्छु भनिकन लम्की झम्की गर्दै जन्मिएका बच्चा जति सब बुझाउनु भन्दै जन्मिएका बच्चा जति सब बुझाउनु भन्दै बहिनी देवकीले हात जोड्दै भन्छन् दाजु कंससित तपाईँ कि बहिनी हुमा यस्तो वचन किन तपाईँ कि बहिनी हुमा यस्तो वचन किन आजसम्म तपाईँको केही बिगार्य थिएन दाजु आजसम्म तपाईँको परमात्माको परम प्यारो हुनेवाला पिताजी वसुदेव देवकीलाई कंसले मार्नको लागि बार बार दिव्य तरिकाले दरबार घुमायो। वसुदेवले दिव्य तरिकाले अनेक प्रकारका शास्त्रका कुराहरू ल्याउँदै तिमी जस्तो प्रतापी व्यक्तित्वले विवाह गरेको दिनमा कहाँ कहाँ घुमाउनु जानुपर्ने कहाँ कहाँ राख्न जानुपर्ने तर आज तिमीले आफ्नो एउटी अबला नारीलाई बहिनीलाई मारेर के चाहिँ प्रगति गर्न सक्छौ र तिमीले जे भन्छौ त्यही मान्नेछु हे जेठु तिमीले यो कार्य नगर भनेर आज्ञा गर्दा लौ तिमी अब जहिलेसम्म तिमीहरू दुईटाले पुत्र र पुत्र जे छोरा छोरी जे जे पाउँछौ त्यो सारा मैले कारागारमा आठगार भन्नुहुन्छ तिमीहरूलाई मैले कारागारमा राख्नेछु एउटा शर्त छ भनेर आज्ञा गर्यो। भोबो जेठान भोबो कंसा सुरा बहिनी कंसा सुरा हे जेठन बहिनी हे झूठ पुरा कहिले मनी हुन मवर